तलै पुग्छ भाइ राङवाङ तर यहीँ बस्नुहुन्छ अरे माथि हजुर कुटी डाँडा Firman apa lagi? Oleh tadi. भयो मैले यस जग्गामा बास गरेको तर खै त मलाई विश्वास गरेको हामी ल पन्ध्र छोरा अब हामीले अब यसरी छ भन्ने देखि जानी गरेको भए त उहिलेदेखि विश्वास गर्थ्यौँ पूजा आजा मान्यता गर्दै आउँथ्यौँ अब बल्ल अब यहाँ देखा पर्यो अब गर्दै जानुपर्छ के गर्नुपर्ने हो अब के गर्दै कसरी गर्दै जानुपर्ने हो त्यो अब यहाँहरूले चाहिँ बताइदिनु पर्यो म त इलाम हेरेको कि आएको बेला यसो निस्कौँ त अहिले शिलालाई यसै जग्गामा मन्दिर बनाएर राखिदिए है यहाँ चाहिँ यो शिला भनेको दुध शिला हो हामी यही ठाउँमा यसलाई संरक्षण गरेर राख्नु पर्यो
त्यसलाई यहीँ राखेर कुदकन्ड चलाउनु अरे अब मेन त यता माथि छैन अघिदेखि नै माथि हेरिरहेको थियो अघिदेखि नै अब कसरी जान्छ हौ त्यो त अब अरे हौ होइन देउताले लगिहाल्छन् नि आम्मा अघिदेखि नै माथि नै मात्रै हेरिरहेको थियो खुट्टै नअडिने भिड होइन अनि त हौ म त लड्न डरेर मोबाइल लानु बिर्सेर हेरेको परेको उता गई माथि नै त्यता बस्नेहरू चाहिँ अलिकति सेफ बस्नु है माथिदेखि ढुङ्गा झर्छ ढुङ्गाहरू झर्छ याद गर्नु है त्यता छोरा यहाँ पनि छ कि के हेऱ्यो त्यति मजाले त तपाईँ कहाँबाट उत्पन्न भएर यहाँ आइदिनु भयो भन्नुहोस् अब हामीले देखेका छैनौँ अहिलेसम्म यहाँ यस्तो भनेको हामीले देखेका छैनौँ यहाँको मास चलाउने तपाईँ कहाँबाट उत्पन्न यसरी भएर आउनुभयो भन्नुभयो भन्नु पर्यो बडो रूपमन्त्र भाइ म शिवको अवतारमा आएको हो मेरो जन्म क्रिस्चियन धर्म बत्ती
झिङ्गा इच्छा पोखरी डिस्ट्रिक्ट दार्जिलिङद्वारा भएको आएको हो। ल परमेश्वरले तपाईँलाई अब यसरी कुन ठाउँदेखि कहाँदेखि किन यसरी तपाईँ त्यति उत्पन्न भएको त भन्नु पर्यो। कहाँदेखि एकछिन बास बस्नु मात्र आएको हो कि स्थायी होइन नि त के हो यो? यो सत्य भएर जाँदैछ। कलियुगमा यसरी नै आफ्नो घर आँगनमा यसरी देवी देवताहरूले बास गरेर जानेछ। त्यसलाई हजुरहरूले विश्वास मानेर मान्नुपर्छ। अनि यहाँ त चेली हाम्रो चाहिँ माता एउटा पाला चेलीले चाहिँ एउटा सपना देखेर चाहिँ यहाँ आज 6 बजी आएर चाहिँ अस्ति आज 3 दिन 4 दिन भइसक्यो। उसले त लानु खोज्यो, हामी लानु पनि दिँदै थियौँ। तर यहाँ मेयर र उपमेयरको कारणले उनीहरूले रोक्यो पनि उनीहरूले नै दियो। तर यहाँ समाजले नसोधिकन फेरि दिनु खोज्दाखेरि चाहिँ यहाँ अब रोक्यो। फेरि त्यतिखेर यहाँ एउटा माता उत्पन्न भइ निस्क्यो र यहाँ रोक्यो हिजो। र यहाँ रहँदा चाहिँ के हुन्छ र उसले दिएर जाँदा के हुन्छ? ठिकै छ। उहाँ माताले शिला पत्थर लिएर जानु छ भने यस शिलालाई छोडेर त्यस शिला दिनुहोस्। उहाँले सक्नुहुन्छ। शिला पर्वत यही सेतीनाथले बेरेर बसेको छ। यो पर्वत लिएर जानु भनी दिनु। यो शिला लगेर गयो भने त्यस जग्गामा हो माताले उहाँ चेलीले गाउँघर सम्पूर्णमा उहाँले जिम्मेवार लिएर मात्र लानु पाउने छ। यहाँको जिम्मा लिनु पर्यो उहाँले। दुवैतर्फ जिम्मा लिएर मात्रै लानु उहाँले सक्नुहुन्छ। ल परमेश्वरमा त्यसो भने अब यहाँ चाहिँ यत्रो ध्वंस विध्वंस भएको छ। सालिन्दा चाहिँ खेती भइरहेछ। जो यही देवताले चाहिँ यही देवीले चाहिँ हेर्न त शिरमा नाक नदिनीले बास गरेको छ। खै त पुर्ने पञ्चमीमा खै त यस जग्गालाई हेर्न त तारिखबाट पुर्ने पञ्चमीमा त यहाँ जलला मणिहरू बोलेको देख्ने सक्छ। सत्य हो त? खै त खै त मान्नु त गरेर खै खै त खै त भएको छ भन्नु पर्यो। यो त तपाईँ जस्तो विज्ञ आएर हेरिदिनु पर्यो नि त। हामीलाई के हो भन्ने कुरै थाहा भएन। यो शिला भनेको पाथिभारा माको पाउमा पर्छ। यो शिला पाथिभारा माको पाउमा पर्छ। सत्य